आईसीसी पुरुष क्रिकेट विश्वकप लीग टू को अंतिम एक दिवसीय अंतरराष्ट्रीय सीरीज को अंतिम खेल में नेपाल युनाइटेड अरब इमिरेट्स यूएई विरुद्ध खेलते नेपाल र यूएई बीच को खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान में बिहार बिहान 9:30 बजेदेखि हुने तालिका रहेको छ। नेपाल र यूएई बीच को खेल नै लीग टू को अंतिम खेल होने तर कीर्तिपुर में नेपाल र यूएई भिड़ा नेपाल को मुख्य प्रतिस्पर्धा भने नामिबियासँग रहेको छ। साथै नेपाल र यूएई बीच को खेल ने नै लीग टू को शीर्ष तीन में रहने अंतिम टुंगो लाग्ने छ। लीग टू को चैंपियन बनिसकेको स्कटल्याण्ड सँगै दोस्रो स्थान में रहेको ओमान को पनि शीर्ष तीन को स्थान सुरक्षित भइसकेको छ। बाँकी एक स्थानको लागि नामिबिया र नेपाल बीच प्रतिस्पर्धा चलिरहेको छ। 36 खेल खेलिसकेको नामिबिया 39 अंक सहित अहिले तेस्रो स्थानमा छ। 35 खेल खेलेको नेपालको भने 38 अंक छ। नेपालले बिहीबारको खेलमा युएईलाई पराजित गरे नेपालले नामिबियालाई पछि पार्दै तेस्रो हुनेछ। यदि नेपालले खेल हारे चौथो स्थानमा सीमित हुनेछ। लीग टू अन्तर्गत शीर्ष तीनमा रहने टीम सिधै विश्वकप छनौटमा स्थान सुरक्षित गर्नेछन्, जबकि पुछारका चार टीमले विश्वकप छनौटमा स्थान बनाउनका लागि प्लेअफ खेल्नुपर्ने हुन्छ। त्यसैले विश्वकप छनौटमा स्थान बनाउन नेपालले अन्तिम खेलमा युएईलाई पराजित गर्नुपर्ने भएको छ। सन् 2022 को फेब्रुअरी 18-देखि 24 तारिकसम्म युएईमा भएको आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल क्वालिफायरको समूह चरणको तीनवटै खेल नेपालले जितेर सेमिफाइनलमा स्थान बनाएको थियो। अर्कोतर्फ आयोजक युएई भने समूहको उपविजेताको रूपमा अन्तिम चारमा प्रवेश गरेपछि नेपालको विश्वकपको यात्राको अन्तिम खुड्किलोमा युएई बाधक बनेको थियो। उक्त छनौटको फाइनलमा स्थान बनाउने दुई टीमले विश्वकपमा स्थान बनाउने समीकरण रहेको थियो, तर सेमिफाइनलमा भने युएईसँग 68 रनको पराजय भोगेपछि नेपालले अस्ट्रेलियामा गत वर्ष सम्पन्न टी20 विश्वकप खेल्नबाट नेपाल चुक्यो। युएई भने विश्वकपका लागि छनौट भएको थियो। यसपटक पनि नेपालको विश्वकप छनौटमा स्थान बनाउनका लागि युएई नै अन्तिम खुड्किलोको रूपमा आएको छ। नेपालले पछिल्ला 11 खेलमा देखाएको प्रदर्शन तथा युएईमाथि नै दर्ता गरेको जितका कारण नेपाल अहिले बलियो स्थितिमा देखिन्छ। नेपालले पछिल्ला 11 मध्ये 10 खेलमा जित हात पार्दा दुई पटक युएईलाई पराजित गरेको छ। एक खेलमा पराजय पनि युएईसँग नै भएको छ, तर युएई विरुद्धको अन्तिम खेल नेपालले 177 रनले जित्दा युएई 71 रनमै समेटिएको थियो। सो नतिजाले पनि नेपाल युएईमाथि हावी रहेको र अन्तिम खेलमा पनि नेपाल उच्च मनोबलका साथ मैदानमा उत्रने र विश्वकप छनौटको टिकट सुरक्षित गर्ने निश्चित देखिन्छ।